नमस्कार साथीहरू, एग्रिकल्चर टेक युट्युब च्यानलमा तपाईँहरू सबलाई स्वागत छ। यस युट्युब च्यानलमा हामीले एग्रिकल्चरसँग सम्बन्धित इन्ट्रेस्टिङ र इन्फर्मेटिभ भिडियोहरू अपलोड गरिरहन्छौँ। त्यसैले यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। र आजको भिडियो चाहिँ हाम्रो इन्ट्रेस्टिङ नै छ, किनकि आजको भिडियोमा चाहिँ हामीले कुनै पनि फललाई हामीले सिडलेस कसरी गराउन सक्छौँ अथवा फलमा बिउ नभएको फल कसरी उत्पादन गर्न सकिन्छ त्यसको बारेमा हामीले आजको भिडियोमा कुरा गर्नेछौँ। जस्तै कि बिरुवामा विभिन्न किसिमका हर्मोनहरू पाइन्छ, जस्तै अक्जिन, जिब्रेलिन, साइटोकाइनिन, एप्सिसिक एसिड, इथाइलिन, इनिभिटर आदि इत्यादि। यिनीहरू चाहिँ बिरुवामा प्राकृतिक रूपमा पाइन्छ, जसले बिरुवाको वृद्धि विकास गर्ने, फल्न फुल्न मद्दत गर्ने र पाक्नको लागि मद्दत गर्छन्। र आजकल बिरुवाहरूको लागि ल्याबहरूमा आर्टिफिसियल हर्मोनहरू पनि बनेका छन्, जस्तै नेप्थालिन एसिटिक एसिड, इन्डोल ब्युटारिक एसिड 240, एल्फ नेप्थालिन एसिटिक एसिड 24, हाइड्रोक्लोरियो फेनोक्सी एसिटिक एसिड आदि इत्यादि धेरै हर्मोनहरू चाहिँ बनेका छन्। र यी हर्मोनहरूको सबैको आफ्नो कामहरू छ। कुनै कुनैले फलको आकार वृद्धि गर्नमा सहयोग गर्छन्, कुनै कुनैले चाहिँ फल झर्ने जुन प्रक्रिया हुन्छ त्यसलाई कम गर्छन्, र कुनै कुनैले फुल झर्न कम गर्छन्, कसैले चाहिँ बिरुवाको बिउको सिड डोर्मेन्सीलाई ब्रेकडाउन गर्नको लागि हेल्प गर्छन्। यस्ता धेरै कामहरू छन्। र आजको भिडियोमा चाहिँ हामीले ती हर्मोनहरूको प्रयोग गरेर कसरी एउटा फललाई सिडलेस अथवा बिउ नभएको फल बनाउन सकिन्छ त्यसको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। मैले तपाईँलाई सुरुमा पनि बताएको थिएँ, कुनै पनि प्रकारको फलफुललाई बिउरहित बनाउने जुन कार्य छ त्यसलाई चाहिँ हामीले पार्थेनोकार्फी भन्छौँ। यसमा चाहिँ बिउ नभएको फलफुल उत्पादन हुन्छ, कहिलेकाहीँ यो नेचुरली पनि उत्पादन हुन्छ, किनकि यो उत्पादन हुनको लागि चाहिँ त्यसमा फर्टिलाइजेसन हुँदैन, परागसेचन नगरेर नै उत्पादन हुन्छ भने चाहिँ त्योमा बिउ हुँदैन भित्र। फर इक्जाम्पल म्याङ्गोको कुरा गरौँ, म्याङ्गोमा हामीले पार्थेनोकार्फी गऱ्यो भने चाहिँ त्यसको भित्र कोया हुँदैन, बिना कोइलाको आँप हुन्छ त्यो। पार्थेनोकार्पी गर्दाखेरि दुई प्रकारको हर्मोनहरू बढी प्रचलितमा छ, एउटा 240, अर्को चाहिँ एल्फ नेप्थिलिन एसिटिक एसिड। यी दुईवटा एसिडहरू अथवा हर्मोनहरूलाई हामीले कुनै पनि फलफुलमा प्रयोग गर्छौँ भने चाहिँ त्यसको भित्र बिउ हुँदैन। बढी जस्तो म्याङ्गोहरू, पाइनएप्पलहरू अनि फेरि वाटरमेलनहरूमा चाहिँ यो बढी गरिन्छ। जस्तै हामीले कुनै पनि म्याङ्गोमा यो पार्थेनोकार्पी गऱ्यो भने चाहिँ त्यसको भित्र कोया हुँदैन, र यो चाहिँ कमर्सियल्ली जसले खेती गरिरहेको हुन्छ म्याङ्गो अथवा कुनै पनि फलफुल, यसको लागि चाहिँ बढी फाइदा हुन्छ। र पार्थेनोकार्पी कसरी गरिन्छ